अथवा हिँडाल्दाखेरि जुन मनमुटाव भएको हुन्छ, मिसअन्डरस्ट्यान्डिङ भएको हुन्छ, त्यसलाई बिर्साएर आगामी दिनमा भातृत्वको भावनासहित त्यहाँबाट बिताउने गर्छ। र त्यसैले माघलाई चाहिँ एकताको पर्व, भातृत्वको पर्व, मेलमिलापको पर्व भन्ने गरिन्छ। र स्नान गरिसकेपछि घर जान्छन्, घरमा पूजा गरिसकेपछि त्यसको स्नान गरेर घरमा गइसकेपछि पूजा गरिसकेपछि अनि त्यहाँ ढोकभेट आशीर्वाद लिने चलन हुन्छ। ढोकभेट आशीर्वाद ठुलाले सानालाई माया गर्ने र सानाले ठुलालाई आदर भाव प्रदर्शन गर्ने सम्मान दिने हाम्रो चलन छ। यो सबैमा, सबै समुदायमा यो चलन रहेको हुन्छ। यसले चाहिँ हामी व्यक्ति व्यक्तिमा सम्बन्ध प्रगाढ बन्छ, माया स्नेह जाग्छ, आदर सम्मान हामीभित्र जाग्छ। त्यसले व्यक्ति व्यक्तिमा, परिवार परिवारमा, समाजमा, देशमा एउटा माया प्रेमको, भातृत्वको सम्बन्ध दिगो राख्छ, जसले हाम्रो समाजमा र देशमा शान्ति कायम गर्न मद्दत पुग्छ। र शान्ति नै समृद्धिको पहिलो यात्रा भन्ने कुरा चाहिँ हाम्रा पुर्खाहरूले उहिलेदेखि नै चाहिँ गर्दै आउनुभएको छ। अर्को त्यसपछि यो पर्वमा हामीले चेलीबेटीहरूलाई पनि विशेष रूपमा आमन्त्रण गरेको हुन्छौँ, आएका हुन्छन् र उहाँहरूलाई चाहिँ उहाँहरूलाई पनि विशेष सम्मान सत्कारको साथ कोसेली प्रदान गरेर ढोक सेवा आशीर्वाद प्राप्त गरेर हाम्रो बिदा गर्ने चलन छ। अब यो माघी पर्वको बारेमा, थारूहरूको बारेमा धेरै कुरा छ, तर समयको अभावले म अलिकति छोटो गर्न चाहन्छु। र यो पर्वलाई थारूहरूले नयाँ वर्षको रूपमा पनि मनाउने चाहन छ। अहिले 2643 थारू सम्वत सुरु भएको छ र यसलाई नयाँ वर्षको रूपमा किन मानिन्छ भन्दाखेरि माघ 1 गतेको दिन थारूहरूले अगुवा चुन्ने गर्छ, बडघर भन्छ। अहिले पनि बडघर छ, गुरुबा छान्ने, थारू पण्डित छान्ने, होइन, गाउँको मुखिया छान्ने प्रचलन छ। त यो कुरा हामीले इतिहासमा खोज्दै जाँदाखेरि थारू समुदाय परापूर्व कालदेखि नै प्रजातान्त्रिक, लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने भन्ने बुझिन्छ। किनभने पहिलेदेखि नै लोकतान्त्रिक तरिकाले चाहिँ आफ्नो घर गाउँको मुखिया छान्ने, गुरुबा छान्ने, पण्डित छान्ने परम्परा रहेको छ। त्यसैले थारू समुदाय चाहिँ अहिले जुन हाम्रोमा चाहिँ लोकतन्त्रको कुरा आइरहेछ, लोकतन्त्रमा विश्वास गर्ने एकदम समुदाय हो र लोकतन्त्र सिकाउने समुदायको रूपमा पनि हामी भन्न सक्छौँ। यसरी थारूको इतिहास रहेको छ र यो दिन थारूहरूले आफ्ना छोराछोरीहरूलाई पनि यो माघ महिनाबाट चाहिँ विवाह बन्धनमा बाँध्ने भएकोले, विवाह बन्धनमा बाँध्ने सुरुवात गरेको हुनाले यो कुराले गर्दा पनि यसलाई नयाँ वर्षको रूपमा मनाउने गरिन्छ। अनि 1 वर्षभरिको हिसाब किताब लेखाजोखा गर्ने र भावी योजना कसरी बनाउने, आर्थिक चाहिँ योजना कसरी बनाउने, आगामी दिनमा के गर्ने, आगामी 1 वर्षको क्रियाकलाप के रहने भन्ने कुराको योजना तर्जुमा गर्ने र सोही अनुसार चाहिँ अगाडि बढ्ने भएकोले यसलाई चाहिँ नयाँ वर्षको रूपमा पनि मनाउने गरिन्छ। र म अब यति भन्दै अन्त्यमा के भन्न चाहन्छु भने हामी विदेशमा रहेर पनि बेचीदेखि महाकालीसम्मका थारूहरू एकत्रित भएर, भेला भएर आफूसँग भएको अनुभव साटासाट गएर आफूले जानेको कुरा सिकेर र आफूले सिकेका हाम्रा पुर्खाहरूले अर्जेका परम्पराहरूलाई, संस्कृतिहरूलाई विदेशी भूमिमा रहेर पनि जगर्ना गर्ने प्रयास गरेका छौँ। र यसमा यहाँ सबैहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो कार्यक्रमको उद्देश्य हाम्रो धर्म संस्कृति रीतिरिवाज अझै देश विदेशमा प्रचार गर्ने हो खासमा र यो कुराले हामीलाई हामीमा चाहिँ एकता भातृत्वको सम्बन्ध मात्रै विकास नगरेर यसको सम्बन्ध हाम्रो सामाजिकसँग छ चाहिँ सामाजिक क्रियाकलापसँग छ के अरे राजनीतिक क्रियाकलापसँग छ सामाजिक क्रियाकलापसँग छ सांस्कृतिक क्रियाकलापसँग जोडिएको छ त्यसैले हामीले चाहिँ आगामी दिनमा यसलाई अझ चाहिँ महत्त्वपूर्ण तरिकाले अगाडि बढाउनेछौँ भन्ने मैले आशा लागेको छु र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यहाँहरूले यसरी चाहिँ उत्साहपूर्वक हाम्रो कार्यक्रममा उपस्थित जनाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र स्वागत गर्दै र हाम्रो कमी कमजोरी भएको कमी कमजोरीमा क्षमा गरिदिनु हुनको लागि म माफी माग्दै यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद वास्तवै नेपालमा थारूको यो माघी बचाइने माघको चाहिँ मनाइन्छ तर यहाँ अनुकूल समय मात्रै मनाउने हुने भएको हुनाले गर्दाखेरि आफ्नो अनुकूल समय अनुसारकै समय ढिला हुन्छ यतिमा फरक हुन जान्छ त्यसै अनुरूप अब यो मन्तव्यको कार्यक्रममा अगाडि बढाउनको लागि हामी जातीय सङ्घ संस्थाहरू तर्फबाट पनि म किराँत याठुङ चुङनुङका अध्यक्ष मिना लिम्बुजीलाई आदि अनुरोध गर्दछु।